Welcome to my channel. तपाईहरु हेर्दै हुनुहुन्छ सुबास बोमजन एन्टरटेनमेन्ट। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्स्क्राइब अनि एउटा नजिकै बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शक नमस्ते तपाईहरु सम्पूर्ण साथीभाइहरुलाई। आज तपाईहरुलाई चाहिँ मैले प्लास्टिक कप मन्दिर लाँदै छु। तपाईहरु हेर्दिनु होला। यो मेरो आफ्नै भिडियो हो। मैले आफैले सुटिङ गरेको छु, आफैले ट्राई गरेको छु है। कस्तो रहेछ सल्लाह सुझाव दिनु होला हैन। तपाईहरुलाई प्लास्टिक कप मन्दिर लाँदै छु। हेरेर साथ दिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि एउटा लाइक अनि एउटा कमेन्ट छोडिदिनु होला। जय नेपाल।